यति लामो कपाल रहेछ ए दाई पनि यता आउनु न तपाईँ श्रीमान श्रीमती हो ए कपाल छैन है तपाईँ श्रीमान श्रीमती होइन उता फर्किन्छ तपाईँ बराबर त कपाल छ दिदी उता फर्किनु दाई यता ओ माई गॉड कपाल देखेर बिहा गर्नुभयो पहिला त कपाल यस्तो थिएन नि त दिदी यता फर्किनु तपाईँले बिहा गर्दा होइन यत्र चाहिँ मान्छे त नि चौध वर्ष बिहे गरेको हो तपाईँले बिहे गरेपछि कपाल बढेको हो सोह्र सत्र वर्ष भइसक्यो भन्नुभयो अझ बढी भइसक्यो सानो बिहे गर्नुभयो चौध वर्षमा बिहे गरेको अब अहिले त 37 वर्ष भइसक्यो तपाईँलाई बाल विवाह मुद्दा लाग्छ भने थाहा भएन त्यस्तो मुद्दा केही थिएन के अरे मन मिलाएर बिहा नभए कसैले गर्दै देखेको थिएन पहिला त कसले बिहा गरिदियो बाउले उतै लिनु होला नि नानी छोरी त तिम्रो बिहा हुँदैछ भन्दाखेरि दिदीलाई नराम सानो उमेरमा त्यस्तो सानो उमेरमा डर लागिन घर छोडेर ऊ त रमायो होला नि त थिएर बिहे गर्नु पाएपछि रमाएको छैन नि एकदमै यो दिदीलाई बोर पनि हुन्न केही पनि हुन्न भन्नुहुन्छ क्या र मान्छे भन्दा यो तपाईँ देख्न सक्नुहुन्छ यो मलाई लाग्छ मान्छे बराबरी चाहिँ कपाल छ त्यहाँ दाई चाहिँ हेरेर मस्त हुनुहुन्छ फेरि कपाल काट्ने हो भने त दाई बराबरै रहेछ सिन्धुपाल्चोकबाट सबै समयमा नमस्कार हामी यति बेला चौतारा नगरपालिका वडा नम्बर 1 को यो धोबी खोलामा आइपुगेका छौँ यो ठाउँमा आइराख्दा यहाँका दृश्य त सम्पूर्ण तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ हामीसँग एकजना दिदी हुनुहुन्छ हामी उहाँ दिदीसँग कुरा गर्नेछौँ उहाँ दिदीको कपाल उहाँ मान्छे हुनुहुन्छ त्योभन्दा अझै लामो जस्तो देखिन्छ तर कति छ त्यो चाहिँ हामीले एक्ज्याक्ट हेर्न बाँकी छ केही भाग त तपाईँले अगाडि पनि देख्नुभयो हामी दिदीसँग कुरा गर्न चाहन्छौँ दिदी नमस्कार हजुरको नाम चाहिँ अलिकति आवाज ठुलो चाहिँ बोलिदिनु होला किनभने हाम्रा दर्शकहरूसँग बोलेर हजुरको नाम चाहिँ के मेरो नाम निर्मला तामाङ निर्मला तामाङ कति वर्ष हुनुभयो दिदी भयो होला मैले त 35 वर्ष अलिकति ठुलो आवाज गरिदिनु न 35 वर्ष ए यो कपाल कति वर्ष गयो दिदी तपाईँको मैले त 35 वर्ष भयो भने कपालले त्यति भयो होला कहिले 36 वर्षको भयो ए अनि के पाल्नु भएको छ दिदी घरमा चाहिँ यो घरमा त्यही बाख्रा बुङ्गुर गाई कुकुर त्यति हो कुकुर पनि पाल्नु भएको कुकुर नै पालेको ए कुकुरले त यता बच्चा पनि दिएको छ चारवटा बच्चा छ तपाईँ कुकुर बच्चा उहाँले कुकुर बच्चा देखाउँदैछ हामी उहाँसँग कुरा गर्दैछौँ हामी रमाइलो मात्र कुरा हामी गरिरहेछौँ ए अनि जाडो जाडो मौसममा हामी आगो पनि हेर्नुहोस् त हजुरहरूलाई पनि चाहिन्छ 35 वर्षको कपाल भयो भने बिचमा कहिले काट्नु भएन काट्छु नि सर ट्याम ट्याममा टुप्प टुप्प काट्छु त्यो लामो हुँदाखेरि नहुँदाखेरि अथवा त्यो हुन्छ खासै त्यो गाह्रो हुन्छ नि केही हुँदैन अब भैँसीको सिङले भैँसीलाई के को भारी हुनु त बुझिहाल्नु भयो भैँसीको सिङ लामो हुन्छ भने भैँसीलाई के भारी हुनु किनभने उसको त सिङ हो ठिक छ यति भइराख्दा त्यसो भए यहाँ चाहिँ घाँस दाउरा गर्ने गाउँतिर यसरी नै चलिरहेको छ जीवन घाँस काट्ने बाख्रालाई खोलिदिने दाउरा खोज्ने त्यही हो सर कति वर्ष भयो बिहे गरेको सोह्र सत्र वर्ष भइसक्यो तल बस्नु माथि तपाईँ माथि अलि भएन यो बरगुन्द्री चाहिँ उयो गर्नुहोस् एकदम धेरै चिसो छ यहाँ चाहिँ ल कृति म्याम हजुर के हो तपाईँहरू कपाल त आकाश पाताल फरक छ त के हो
तपाईँ काटिरहनु हुन्छ क्या गाउँमै हुर्केको अर्ग्यानिक पऱ्यो त्यो अलि उताको चाहिँ म चाहिँ सबै ठाउँ मिक्स भयो नि त सर पानीको उसले पनि हुन्छ पानीले पनि हुँदो रहेछ र दिदी कपाल पर्ने खै सर अब हुन्छ तपाईँको दिदीबहिनीहरू कतिजना हुनुहुन्छ पाँचजना सबैको सबैको लामो लामै हो मेरो दिदीबहिनी मध्येमा मेरो मात्रै हो तर काकाको छोरीको काकाको छोरीको अनि फुपूको त्यति लामो तिनजना ए अनि कपाल हुर्काउनलाई के मेहनत पनि गर्नुभयो कि है सर हामीले त सानो सानो हुँदा त्यो रातो माटो नहुन्थ्यो अब ठुलो साबुन किन्न यस्तो बन छ बाहरूले साबुन ल्याइदिन्थ्यो मम्मीहरूले अनि अब ठुलो भएपछि बिहे गरिसकेपछि चाहिँ त्यही साबुनले नहुने स्याम्पुल नहुने त्यही हो सर त्योभन्दा अरू केही स्याहारसुहार गर्नुभयो केही गरेको छैन अरू हाम्रो कृतिमाले ऊ आइरन गरेको कपाल रातो रातो हालेको कपाल त त्यस्तो छैन सातो एकदम अर्ग्यानिक कपाल गाह्रो गाह्रो नै हुन्छ मान्छेलाई कपाल हुर्काउनलाई भनेपछि त्यसमा त कुरा नै रहेन उस्तै परे हिउँदोमा त हिउँदोमा त अझ टाइम पनि लाग्छ एक महिनामा एकचोटि नहुने हो भनेपछि हप्तामा एकपल्ट टाउको पालो एकचोटि आउन सक्छ पानी पनि धेरै चिसो हुन्छ होला है पानी धेरै चिसो हुन्छ अब यो जाडोमा नहुने दाजु के ल्याउनु भयो अदुवा हो दिदी यता फर्किन् त ए यति लामो कपाल रहेछ ए दाई पनि यता आउनु न तपाईँ श्रीमान श्रीमती हो ए कपालै छैन है तपाईँ श्रीमान श्रीमती होइन उता फर्किन् त तपाईँ बराबर त कपाल छ दिदी उता फर्किनु दाई यता ओ माई गॉड कपाल देखेर बिहा गर्नुभयो पहिला त कपाल यस्तो थिएन नि त दिदी यता फर्किनु तपाईँले बिहा गर्दाखेरि यत्रो चाहिँ मान्छे त नि 14 वर्ष बिहे गरेको भोलि तपाईँले बिहे गरेपछि कपाल बढेको हो पहिल्यैदेखि छ नि त सर नत्र बिहे गरेर ए अनि बच्चा बच्चा कति दाइ तपाईँको दुइटा छोरा बिहे गरेको 16-17 वर्ष भइसक्यो भन्नुभयो अझ बढी बेसी सानै बिहे गर्नुभयो 14 वर्षमा बिहे गरेको अब अहिले त 37 वर्ष भइसक्यो तपाईँलाई बाल विवाह मुद्दा लाग्छ भने थाहा भएन त्यस्तो मुद्दा मुद्दा जुद्दा केही थिएन के अरे मन मिलाएर बिहा नभए कसैले गर्दै थियो देखेको थिएन पहिला त कसले बिहा गर्थ्यो बाउले गएर 14 वर्षमै चिटिक्कै देख्नु भयो बिहा गरेन कहाँ म त आउनु नि त्यतिखेर बाउ आएर माग्यो त्यतिखेर सानो म हिँड्छ त नि रुवाउँदै ल्याउनु भयो होला नि नानी छोरी त तिम्रो बिहा हुँदैछ भन्दाखेरि दिदीलाई नराम सानो उमेरमा त्यस्तो सानो उमेरमा डर लागेन घर छोडेर ऊ त रमायो होला नि त्यतिखेर त बिहे गर्नु पाएपछि रमाएको छैन नि हो छोरी चाहिँ रुन्छ नि त कपालले खै अगाडि निकाल्नु दिदी हातले निकाल्नु न अगाडि तपाईँ कपाल चाहिँ यो कपाल चाहिँ एकदमै यो दिदीलाई बोर पनि हुन्न केही पनि हुन्न भन्नुहुन्छ क्या र अब एकदमै एकचोटि मान्छे भन्दा चाहिँ कपाल लाउनुपर्छ ल भयो तपाईँ देख्न सक्नुहुन्छ यो मलाई लाग्छ मान्छे बराबरी चाहिँ कपाल छ त्यहाँ दाई चाहिँ हेरेर मस्त हुनुहुन्छ फेरि उता कपाल काट्ने हो भने त दाई बराबरै रहेछ मलाई त्यस्तै लाग्यो त्यो टोपीले गर्दा मात्रै अलि अग्लो देख्यो नत्र भने त हाइट पनि उस्तो चाहिँ रहेछ दुई श्रीमान श्रीमती ए त्यो जुत्ताले गर्दा अग्लो हो र तपाईँ बुढी भएर खोज भएको ए अहिले त अब 37 वर्ष भइसक्यो अनि पहिला त म भन्दा अल्कै थिएँ कमेडी हाम्रो दाइले गर्नु तपाईको सोच र पहिरन नै तपाईको व्यक्तित्व सन्तुष्टि दिलाउने हाम्रो दायित्व श्रीराज कलेक्शन काठमाडौँ 18 नरदेवी अपोजिट आयुर्वेदिक हस्पिटल यहाँ विभिन्न किसिमका स्वदेशी तथा विदेशी कपडा पाउनका साथै अर्डर बमोजिमको सुट पाइन्ट अफिस युनिफर्म स्कुल तथा कलेजका ड्रेसहरू सुपथ मूल्यमा पाइन्छ सम्पर्क 01426229 01426229
श्रीराज कलेक्शन सूट पनि पाइने खुशी पनि मिल्ने सत्य खबर अनि पूर्ण मनोरञ्जन हेर्नका लागि हाम्रो जनालय टेलिभिजनलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। धन्यवाद।